सो गाइस हेर्नुहोस् पानी चाहिँ उम्लिसकेछ। अब यसमा चाहिँ म यहाँ चाहिँ मैले सुरुमा तेल हालेको छु अनि पानी हालेर बोइल गर्न दिएपछि अब म यहाँ नुडल्स हाल्दैछु। सो गाइस आज चाहिँ म उयो बनाउँदैछु, नुडल्सको चाउमिन बनाउँदैछु। सो हेर्नु होला है। सो गाइस मैले नुडल्स हालिसकेको छु। सो तपाईँ यो नुडल्समा बेसार हाल्न चाहनुहुन्छ भने हाल्न सक्नुहुन्छ। म चाहिँ नुडल्समा बेसार हाल्छु। यो अप्सनल हो है गाइस, तपाईँहरूलाई हाल्न मनपर्छ भने हाल्नु, मन पर्दैन भने नहाल्दा पनि हुन्छ। अनि नुन हजुरको टेस्ट अनुसार कसरी हाल्नुहुन्छ हाल्नु सक्नुहुन्छ। सो आफ्टर यस्तो हालिसकेपछि चाहिँ यसलाई मिक्स गरिदिनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ मजाले पाक्नको लागि हामीले छोडिदिनुपर्छ। म चाहिँ आज पोर्कको चाउमिन बनाउन लागेको। नुडल्स छ, रायोको साग छ, सुँगुरको मासु छ, यहाँ क्याबेज छ, अनि यहाँ ओनियन छ, यहाँ चिल्ली छ, अनि अरू मसलाहरू पनि छ जुनलाई मैले रेडी बनाइसकेको छुइनँ। सो म आज यति नै हालेर के हालेर मिक्स गरेर पकाउँछु। सो हेर्दै जानु होला। म चाहिँ अहिले यो पोर्कको मासु फ्राई गर्दैछु र फ्राई गरेर चाहिँ यतिको भइसकेको छ। यसलाई चाहिँ अब यहाँ प्याज हालिदिनु पर्ने हुन्छ। प्याज हालेपछि चाहिँ हामीले फेरि मजाले फ्राई गर्नुपर्ने हुन्छ। फ्राई हुन दिनुपर्छ है। त्यसलाई चाहिँ अझै फ्राई हुन दिनुपर्छ र यो चाहिँ सुकेको खोर्सानी हो। तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ, यो चाहिँ नेपालबाट ल्याइदिनु भएको, पठाइदिनु भएको अनि ल्याउनु भएको मेरो फुपूले। यसलाई चाहिँ यसरी अब यो चाहिँ तपाईँहरूको सबैको आफ्नो पारा हुन्छ। उयो तपाईँलाई है फेरि यो चाहिँ यो पनि मेरो आफ्नो स्टाइल हो। म चाहिँ यसरी पकाउँछु, तपाईँहरूले यसरी पकाउनुपर्छ भन्ने छैन। जस म चाहिँ नुडल्स चाउमिन यसरी बनाउँछु, मेरो यो आफ्नै रेसिपी हो। अब चाहिँ मैले क्याबेज हाल्थेँ माथिबाट। क्याबेज हालिदिएपछि फेरि यसलाई मजाले मिक्स गर्नुपर्छ। क्याबेज हालिसकेपछि हाम्रो यतिको भएको छ। अब फेरि यसलाई अब हामीले यो रायोको साग पनि हालिदिनु पर्ने हुन्छ। मलाई चाहिँ यो थुक्पाहरूतिर चाउमिनहरूतिर चाहिँ अजिना अलिक हालेको मनपर्छ। मतलब
त्यो राम्रो त होइन हेल्थको लागि, तर पनि त्यसले चाहिँ अलिक मिठो बनाउँछ। म अरू बेला खासै युज गर्दिनँ, यो थुक्पा र चाउमिन बनाएको बेलामा चाहिँ युज गर्छु। अनि अब म जिराको धुलो हाल्न गइरहेको छु। जिराको धुलो हो। अनि त्यो पछाडि सबै मजाले चलाइदिने, चलाउँदै अब चाहिँ हामीले उयो हाल्नुपर्ने हुन्छ, रायोको साग। माथिबाट रायोको साग हालिदिने। मलाई चाहिँ सागहरू मध्येमा है रायोको साग चाहिँ एकदमै मनपर्छ। अनि त्यो सिम साग भन्छ नि, सिम साग पनि एकदम मनपर्छ मलाई त। यो रायोको साग हो, तर रायोको साग चाहिँ अब नेपालको जस्तो मिठो त हुन्न, त्यही अब ठिकै भनौँ न। साग मजाले चलाउनु पर्ने हुन्छ हामीले। अनि मजाले अलिक पाकिसकेपछि हामीले माथि हामीले नुडल्स हाल्छौँ। त्यसको लागि चाहिँ मजाले बनाउँदै चलाउँदै हुन्छ। तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ होला है? म चाहिँ यसरी नै बनाउँछु। यो मेरो बनाउनु चाहिँ अब यसरी नै बनाउनु मैले त। अब यसलाई एकछिन पाक्न दिनुपर्छ है। अहिले चाहिँ यतिको भएको छ। अब हामीले यहाँनिर नुडल्स हालिदिनु पर्ने हुन्छ। बिस्तारै नुडल्सहरू हालिदिनुपर्छ। माथिबाट हल्का सोया सस, यो चाहिँ मेरो के ब्ल्याक सोया सस होला। म चाहिँ प्रायः यो वाला युज गर्छु। यो वाला छ, माथिबाट सर्छु हाल्ने। त्यसरी यसलाई मिक्स गर्नुपर्छ हामीले। अझै अलिक पाक्दो हो, अझै तपाईँलाई डार्क खान मन छ भने अझै हाल्दा नि हुन्छ। हेर्छु कति हुन्छ अहिले हुन्छ। म फेरि बनाउन हाल्नेछु। अब चाहिँ यसलाई मजाले मिक्स गरिदिने। मजाले मिक्स गरिदिनुपर्छ है, हेर्दै जानु ल। मैले चाहिँ नुडल्स बनाएर चाउमिन बनाएर रेडी गरिसकेँ। अब यो खाना बाँकी छ।